नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले नेपालको एकदमै पपुलर साइड डिश आलुको अचारको रेसिपी लिएर आएका छौं। हामी सबैजनाले बच्चैदेखि खाँदै आइरहेको यो आलुको अचार एकदमै मिठो हुन्छ। यसलाई ठाउँ अनुसार हल्का फरक तरिकाले पकाइन्छ। आज मैले नेपालको पूर्वतिरको स्टाइलमा आलुको अचार बनाउने कोसिस गरेको छु। यो हल्का अमिलो पनि छ र हल्का पिरो पनि छ। यस्ता धेरै परिकारहरू छन् जुन चाहिँ हामी इन्डियनहरुबाट कपी गर्छौं, तर आलुको अचार एउटा यस्तो परिकार हो जुन इन्डियनहरुले नेपालीबाट कपी गर्छन् र यसलाई खाएर यसको एकदम धेरै प्रशंसा पनि गर्छन्। आउनुहोस् सुरु गरौँ आजको यो रेसिपी। आजको रेसिपी बनाउनलाई हामीले लिएका छौं 4 वटा आलु। सबैभन्दा पहिला आलुलाई उमाल्न राखिदिन्छौं र त्यसपछि हामी अन्य तयारीहरू सुरु गर्छौं। यो रेसिपी बनाउनलाई हामीलाई चाहिन्छ एउटा काँक्रो। यो काँक्रालाई बीचबाट चिर्नुस् र त्यसपछि भिडियोमा देखाए जसरी लामो लामो गरेर स्लाइस गर्नुस्। अब यसलाई हामी आधा इंच क्यूब्समा टुक्रा गर्नुपर्ने हुन्छ। तपाईलाई यदि एकदम मसिनो साइज मन पर्छ भने थोरै मसिनो पनि काट्न सक्नुहुन्छ। मैले चाहिँ लगभग आधा इंचको क्यूब्समा यसलाई काटेर तयार पारेको छु। त्यसैगरी मैले एउटा ठूलो साइजको गाजर पनि लिएको छु। यदि गाजरहरू मसिना छन् भने 2-3 वटा पनि प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला गाजरलाई तासेर बोक्रा निकाल्नु होला र त्यसपछि फेरि भिडियोमा देखाए जसरी यसलाई काटेर तयार पार्नुपर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ। हामीले सबैभन्दा पहिला यसलाई लामो लामो गरेर स्लाइस गरेका छौं। त्यसपछि आधा इंच जतिको क्यूब्समा फेरि यसलाई पनि काटेर तयार पारेका छौं। तपाईले यो रेसिपीमा चाहिने सम्पूर्ण सामग्रीहरूको लिस्ट हेर्नको लागि डिस्क्रिप्सनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यसैगरी हामीले केही कोसा मटर पनि लिएका छौं। यदि कोसा मटर बजारमा उपलब्ध छैन भने तपाईले हरियो मटर पानीमा भिजाएर पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा फ्रोजन मटर पनि प्रयोग गर्न सकिन्छ। सबै मटरलाई भिडियोमा देखाए जसरी छोडाएर तयार पार्नुस्। हामीले सबै मटर छोडाएर तयार पारिसकेका छौं। अब एउटा प्याज लिनुस् र प्याजलाई पनि भिडियोमा देखाए जसरी काटेर तयार पार्नुपर्ने हुन्छ। धेरै मान्छेलाई काँचो प्याज मन पर्दैन। यदि त्यस्तो हो भने प्याज नहाली पनि आलुको अचार बनाउन सकिन्छ, तर मलाई भने आलुको अचारमा प्याज भएन भने मजा आउँदैन। त्यसैले भिडियोमा देखाए जसरी लामो लामो गरेर स्लाइस गर्नु होला र त्यसपछि यसलाई आलुको अचारमा एड गरिदिनु होला। यसरी स्लाइस गरेर एड गर्नुभयो भने कलर पनि एकदमै राम्रो आउँछ। त्यसैगरी हामीले 4-5 वटा हरियो खोर्सानी पनि लिएका छौं र खोर्सानीलाई पनि भिडियोमा देखाए जसरी स्लाइस गर्नु होला। यसरी स्लाइस गर्नको धेरै फाइदा छ। यदि कसैलाई पिरो मन पर्दैन भने उहाँले खोर्सानी सिधै निकालेर बाहिर फाल्दिन सक्नुहुन्छ। त्यसैगरी धनियालाई पनि भिडियोमा देखाए जसरी मसिनो गरेर चप गर्नु होला। नेपालतिर आलुको अचार पुरीसँग, पुलाउसँग, भोजभतेरमा खूब चल्छ। यदि तपाईले पुलाउ कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि लिंक आइरहेको छ, क्लिक गरेर हेर्न सक्नुहुन्छ। आउनुस् तिल भुटेर तयार पारौं। सबैभन्दा पहिला एउटा प्यान लिनु होला र प्यानलाई लो मिडियम फ्लेममा तताउनु पर्ने हुन्छ। प्यान एकदम धेरै तातियो भने तिल एकदमै छिटो डढ्छ। त्यसैले ध्यान दिनु होला, प्यानलाई चाहिँ लो मिडियम फ्लेममै राख्नु होला। मैले यो भिडियोमा सेतो तिल प्रयोग गरेको छु। तपाईले कालो तिल पनि प्रयोग गर्न सक्नुहुन्छ। जुन उपलब्ध छ त्यही प्रयोग गर्न सकिन्छ। कालो तिल र सेतो तिलको स्वाद लगभग उस्तै हुन्छ। अब आउनुस् यही प्यानमा 1 ठूलो चम्चा जीरा पनि एड गरिदिनुस् र जीरालाई पनि हल्का फ्राई गर्नुस्। भुटेको जीराको स्वाद आलुको अचारमा एकदमै मिठो हुन्छ। साथसाथै यसमा 4 वटा सुक्खा खोर्सानी पनि एड गरिदिनुस् र सुक्खा खोर्सानीलाई पनि फ्राई गर्नुस्। तपाईले देख्न सक्नुहुन्छ प्यान एकदम तातो छैन, त्यसैले मैले हातैले पल्टाउन सकिरहेको छु। यसरी खोर्सानी पनि तयार पार्नुस् र अब यसलाई पिस्नु पर्ने हुन्छ। सबैभन्दा पहिला तिललाई एउटा खलमा राख्नुस् र त्यसलाई मसिनो हुने गरी पिस्नु पर्ने हुन्छ। यदि तपाईसँग खल छैन भने ब्लेन्डरमा पनि पिस्न सक्नुहुन्छ। थोरै मेहनत लाग्छ, थोरै इफोर्ट लगाउनु पर्ने हुन्छ, तर यसरी पिसेको तिलको स्वाद एकदमै मिठो हुन्छ। तपाईले खसीको मासु कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि लिंक आइरहेको छ, लिंकमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। तिललाई निकाल्नुस् र त्यही खलमा जीरा एड गरिदिनुस्। जीरालाई पनि मसिनो हुने गरेर पिस्नु पर्ने हुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ। यसलाई एकछिन तपाईले मेहनत गर्नुपर्ने हुन्छ, तर यसको स्वाद भनेको आलुको अचारमा एकदमै मिठो हुने भएकोले गर्दा यति मेहनत गर्न चाहिँ म तपाईहरुलाई रिक्वेस्ट गर्छु। अब यसमा खोर्सानी एड गरिदिनुस् र भुटेको खोर्सानीलाई पिस्न त्यति धेरै गाह्रो हुँदैन। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो खोर्सानी क्रिस्पी छ तर डढेको छैन। खोर्सानीलाई डढाउनु भयो भने चाहिँ खोर्सानीको स्वाद एकदमै तितो हुन जान्छ। अब हामीले सबै तयारी पूरा गरिसकेका छौं। अब हाम्रो अन्तिम कुरा भनेको आलुलाई काटेर तयार पार्ने हो।
तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले सबै आलु काटेर तयार पारिसकेका छौं। अब आउनुस् यसलाई मिसाउन सुरु गरौँ। सबैभन्दा पहिला एउटा ठूलो साइजको बल लिनुस् र त्यसमा भर्खरै काटेको आलु, साथसाथै हामीले मसिनो गरी काटेको काँक्रो, हरियो मटर र मसिनो गरी काटेको गाजर एड गरिदिन्छौँ। त्यसपछि हामी यसमा प्याज, त्यसैगरी हामी यसमा भर्खरै तयार पारेको तिलको धुलो, हरियो खोर्सानी र भर्खरै तयार पारेको मसला एड गरिदिन्छौँ। साथसाथै हामी यसमा 2 सानो चम्चा नुन पनि एड गर्छौँ। नुनलाई तपाईले आफ्नो स्वाद अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। त्यसैगरी यसमा हामीले एउटा पुरै कागती निचोरिदिएका छौँ। कागतीको रस आलुको अचारमा एकदमै मिठो हुन्छ। त्यसपछि अब यसलाई मिसाउनुस् र हाम्रो आलुको अचार लगभग तयार हुन्छ। मेरो हातमा हल्का कट्सहरू भएकोले गर्दा मैले यसलाई चम्चाले मिसाएको छु। तपाईले यसलाई हातैले मोल्न पनि सक्नुहुन्छ। यो आलुको अचारलाई सर्भ गर्न भन्दा पहिला झान्न चाहिँ नबिर्सिनु होला। आउनुस् एउटा प्यानमा थोरै तोरीको तेल लियौँ र त्यसलाई हल्का मिडियम हिटमा तताएर त्यसमा हामी मेथी एड गरिदिन्छौँ र मेथी पड्किन थालेपछि र लगभग मेथी पाकिसकेपछि अनि मात्रै हामी यसमा आधा सानो चम्चा बेसार पनि एड गरिदिन्छौँ र बेसार पाकेपछि यो आलुको अचारलाई यसरी झानिदिनुहोस् र त्यसपछि यसलाई एकपटक राम्रोसँगले मिसाइदिनु होला। तातो तेलमा फुराएको मेथी र बेसारले एकदमै राम्रो स्वाद दिन्छ। अब अन्तिममा यसमा हामी थोरै हरियो धनिया पत्ता एड गर्छौँ र यसलाई अन्तिम पटक राम्रोसँगले चलाउँछौँ। ल हेर्नुस् त एकदमै खाउँ लाग्ने आलुको अचार बनेर तयार भइसकेको छ। तपाईहरु पनि यसरी नै आलुको अचार बनाउनुस् र फ्यामिली र फ्रेन्ड्ससँग इन्जोय गर्नुस्। हाम्रो अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। साथै मैले केही महत्त्वपूर्ण भिडियोहरूको लिंक डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र शेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।